दर्शक नमस्कार आजको यो एपिसोडमा हामी कोभिड 19 अथवा नयाँ कोरोना भाइरसको विषयमा कुरा गर्नेछौँ र आजको टपिक रहनेछ कुनै पनि कोभिड 19 अथवा नयाँ कोरोना भाइरस शङ्का गरिएको मान्छे अथवा प्रुभ गरिएको मान्छे हाम्रो क्लिनिक अथवा हस्पिटलमा आउनुभयो भने हामीले उहाँलाई कसरी टेक केयर गर्न सक्छौँ उहाँलाई कसरी आइसोलेसनमा राख्न सकिन्छ र आफूलाई बच्न सकिन्छ र अरू बिरामीलाई नसरोस् भनेर टेक केयर गर्न सकिन्छ एउटा त्यो कुरा पनि गर्नेछौँ भने हाम्रो चाहिँ सुरुमा आउने फिभर क्लिनिक अथवा इमर्जेन्सीमा आउने बिरामीलाई स्क्रिनिङ कसरी गर्ने त्यो मान्छेलाई चाहिँ हामीले स्याम्पल कसरी कलेक्ट गर्ने स्याम्पल पठाइसकेर एडमिट गर्दाखेरि के क्राइटेरियामा आइसोलेसनमा राख्ने अथवा घर पठाउनु छ भने कसरी घर पठाउने त्यो मात्र होइन एउटा हस्पिटलबाट अर्को हस्पिटलमा रिफर हुँदैछ भने त्यो पेसेन्टलाई कसरी रिफर गर्न सकिन्छ र कुन कुन आइसोलेसन इन्फेक्सन कन्ट्रोल पोलिसीहरू फलो गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ सबभन्दा अगाडि हाम्रो यो कोरोना भाइरस देखिनुभन्दा अगाडि नै हामी प्रिपेयर हुन जरुरी देखिन्छ त्यसको कारणले कुनै पनि हस्पिटल क्लिनिक अथवा कुनै स्वास्थ्य सङ्घ संस्थामा हामीले एउटा तालिम प्राप्त दक्ष जनशक्तिहरू तयार पार्नुपर्छ र त्यसलाई हामी एउटा कोर टिम भन्छौँ अथवा कोभिड 19 को टास्क टिम हामीले ठुलो हस्पिटलमा हामीले युजली प्लान गर्दाखेरि चाहिँ एउटा डक्टरहरूको टिम हुन्छ डक्टरहरूमा हामीले इमर्जेन्सीमा काम गर्ने डक्टर आइसियुमा काम गर्ने डक्टर इन्टरनल मेडिसिन डक्टर इन्फेक्सियस डिजिज स्पेसियलिस्ट र एनेस्थिसिया यिनीहरूको एउटा टिम बनाउँछौँ भने इन्फेक्सन कन्ट्रोल नर्स हुनुहुन्छ भने उहाँलाई पनि हाल्नुपर्छ माइक्रोबायोलोजिस्ट अथवा भाइरोलोजिस्ट हुनुपर्छ एडमिनिस्ट्रेसनको मान्छेहरू हाउसकिपिङ स्टाफ र इन्जिनियर्सहरू यिनीहरू सबैको एउटा कोर टिम बनाउनुपर्छ उनीहरू सबैलाई चाहिँ एउटा ट्रेनिङ दिनुपर्छ सबैलाई एउटा गाइडलाइनमा स्टिक गराउनुपर्छ र कुनै पनि क्राइसिस भयो भने उनीहरू त्यहाँ रेडी हुनुपर्छ एउटा यो चाहिन्छ त्यस्तै सेन्ट्रल हस्पिटलमा जस्तै पेरिफेरल हस्पिटल्समा पनि अरू स्टाफहरूलाई त्यही हिसाबले हामीले ट्रेनिङ दिएर एउटा टिम बनाउनुपर्छ त्यही भएर विपत्ति आउनुभन्दा अगाडि नै हामी रेडी हुनुपर्छ अनि अर्को एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ आज मैले कुरा गरिरहेको जुन आइसोलेसन प्रिकसनको कुरा छ यो चाहिँ कोरोना सङ्क्रमित बिरामीको लागि मात्र नभएर कोरोना सङ्क्रमितको शङ्का गरिएका मान्छेहरू अथवा बिरामीहरूलाई पनि लागू हुन्छ है त शङ्का गरेपछि पनि हजुरले आइसोलेट गर्नुपर्ने देखिन्छ अब आइसोलेसन अथवा इन्फेक्सन कन्ट्रोलको कुरा गर्दाखेरि हामीमा सबभन्दा अगाडि पिपिई अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको कुरा आउँछ विभिन्न किसिमका पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू हुन्छन् त्यसमा जस्तै मास्क त्यसलाई हामी सर्जिकल मास्क भन्छौँ रेस्पिरेटर त्यसमा चाहिँ N95 अथवा युरोपियन स्ट्यान्डर्ड अनुसार कुरा गर्ने भने FFP2 स्ट्यान्डर्डको रेस्पिरेटर त्यसपछि ग्लोभ्स गगल्स अथवा आई सिल्ड गाउन्स सु कभर हेयर क्याप्सहरू पर्दछ सिडिसीको एउटा सिडिसीको मापदण्ड अनुसार हामीले अहिले कुरा गरेको आइसोलेसनका विधिहरूमा यो फोटोबाट हजुरले थाहा पाउनुहुन्छ जस्तो कि चस्मा लाउनुपर्छ कोरोना भाइरसको बिरामी हेर्दाखेरि अनिवार्य रूपमा तपाईँले चस्मा अथवा गगल्स अथवा फुल फेस सिल्ड आँखा बचाउनुपर्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ किनभने कोरोना भाइरसको बिरामीले खोक्दाखेरि अथवा सास फेर्दाखेरि उसको थुकमा मिसिएर भाइरसहरू बाहिर आउँछ त्यो थुकमा मिसिएको भाइरस 6 फिटभन्दा टाढा जाएन तर तपाईँ यदि 6 फिटभन्दा भित्र हुन्छ भने त्यो भाइरस हजुरको नाक र मुखबाट मात्र होइन आँखाबाट पनि भित्र छिर्न सक्छ त्यसै कारणले मास्क मात्र लगाएर पुग्दैन आँखामा चस्मा अथवा गगल्स अथवा फेस सिल्ड पनि अनिवार्य रूपमा लगाउनुपर्छ त्यसपछि यो फोटोमा देखिएको जस्तै मास्क लगाउनुपर्छ मास्क दुई किसिमको हुन्छ एउटा सर्जिकल मास्क कुनै कुनै अवस्थामा चाहिँ हामीले N95 नै लगाउनु पर्ने हुन्छ त्यसको विषयमा अहिले कुरा गर्नेछौँ अर्को प्रोटेक्टिभ गाउन यो चाहिँ युजली वाटर रिपेलेन्ट हुन्छ अनि यो गाउन लगाएपछि भाइरस टाँसिएर आउने कणहरू अथवा थुक मिसिएर आएका कुरा तत्त्वहरू त्यो चाहिँ आफ्नो लुगामा टाँसिँदैन त्यो गाउनमा टाँसिन्छ र तपाईँले त्यो गाउन घर जानुभन्दा अगाडि त्यो गाउन चाहिँ हस्पिटलमै छोडेर गएपछि त्यो भाइरस त्यहीँ रहन्छ त्यसो गरिएन भने त्यो भाइरस आफ्नो लुगामा टाँसिन्छ र त्यो लुगामा टाँसिएको भाइरस पछि आफ्नो हातमा टाँसिन्छ र आफूले खाना खाँदाखेरि अथवा अरूलाई छुँदाखेरि त्यो भाइरस अरूमा सर्छ त्यति मात्र होइन हाम्रो लुगामा टाँसिएको भाइरस हामीसँगै घर पुग्छ र घरमा पनि भाइरसले भयावह स्थिति ल्याउन सक्छ त्यही भएर चाहिँ गाउन एकदम इम्पोर्टेन्ट हुन्छ त्यसपछि एउटा वान पेयर अफ स्टेराइल ग्लोभ्स होइन डिस्पोजेबल ग्लोभ्स त्यो छैन भने पनि हात सफा राख्न सकिन्छ हात सफा राख्ने दुईवटा तरिका छ सबभन्दा राम्रो सोप एन्ड वाटर साबुन पानीले हात धुने 20 मिनटसँग राम्रोसँग मिचेर हात धुने र यो कसरी धुने भन्ने विषयमा अहिले अर्को भिडियो बनाउने छौँ हामी त्यसपछि त्यो छैन भने चाहिँ हामीले 60% भन्दा बढी इथाइल अल्कोहल भएको अल्कोहल कन्टेन्ट भएको
स्टरलाइजिङ सोल्युसन युज गर्न सकिन्छ अथवा एन्टिसेप्टिक युज गर्न सकिन्छ. त्यसबाहेक हामीसँग छ भने सु अथवा बुट कभर्सहरू लाउन सकिन्छ भने छ भने, तर यो आवश्यकता चाहिँ भएन. अब हामीले सर्जिकल मास्कको कुरा गर्दाखेरि सर्जिकल मास्क कस्तो हुन्छ भन्ने बुझ्नु जरुरी हुन्छ. सर्जिकल मास्क हेर्दाखेरि एउटा निलो अथवा हरियो पार्ट हुन्छ, त्यो निलो अथवा हरियो पार्ट जहिले पनि बाहिर फर्काउनुपर्छ र सेतो भाग चाहिँ भित्रपट्टि फर्काउनुपर्छ. र सर्जिकल मास्कमा बिचमा एउटा फिल्टर हुन्छ, बाहिरपट्टि फर्किएको आउटर लेयरमा चाहिँ वाटर रिपेल गर्ने खालको हाइड्रोफोबिक लेयर हुन्छ भने भित्रपट्टि चाहिँ वाटर एब्जर्ब गर्ने नन हाइड्रोफोबिक लेयर हुन्छ, बिचमा फिल्टर हुन्छ है. त्यही भएर हामीले मोटरसाइकल चलाउँदा लाउने मास्कभन्दा यो निकै नै फरक मास्क हो, किनभने यसमा फिल्टर हुन्छ. र सर्जिकल मास्क आफूले मात्र लाउने होइन, शङ्कास्पद बिरामी जसलाई चाहिँ सिम्टम्स छ अथवा प्रुफ भएको बिरामी उहाँहरूलाई पनि सर्जिकल मास्क नै दिने हो. र उहाँहरूलाई उपचार गर्न जाँदाखेरि आफू छ फिटभित्रमा छ भने त्यस्तो अवस्थामा आफूले पनि सर्जिकल मास्क लगाउनु पर्ने हुन्छ. र सर्जिकल मास्क लगाउँदाखेरि आफूले मात्र होइन बिरामीले लगाउने, तर जसले लगाए पनि सर्जिकल मास्क लगाउँदा निलो अथवा हरियो पार्ट चाहिँ बाहिर फर्काउनुपर्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, र सेतो भाग चाहिँ भित्र फर्काउनुपर्छ. अर्को N95 को विषयमा कुरा गरौँ. N95 मास्क भनेको हजुरको विभिन्न साइज एन्ड सेपमा आउँछ, जस्तो कि हाम्रो देखिएको यो तिनवटा सेपमा देखिन सक्छ. युरोपियनले चाहिँ FFP2 भन्ने मापदण्ड दिन्छ भने अमेरिकन स्ट्यान्डर्ड अनुसार N95, चाइनाबाट निस्केको छ भने KN95 भन्छ. यो यिनीहरूलाई 3M पनि नोमिनेसन दिएको हुन्छ, तर तपाईँले थाहा पाउनु होला N95, FFP2, 3M अथवा KN95 यो सबै एउटै कुरा हो. र सर्जिकल मास्कभन्दा यो किन फरक छ भने यो लगाउँदाखेरि चाहिँ एयर टाइट हुनुपर्छ, त्यही भएर यतापट्टि माथि नाकमा लगाउँदाखेरि एउटा सर्जिकल एउटा के अरे फलामको भाग हुन्छ, फलामको भागलाई चाहिँ नाकको सेपमा फोल्ड गर्नुपर्छ र यो एयर टाइट हुनुपर्छ. एयर टाइट कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँले त्यो मास्क लगाइसकेपछि गरेर सास लिँदाखेरि त्यो मास्क सुक्नुपर्छ र तपाईँले गएर फुक्दाखेरि त्यो मास्क फुक्नुपर्छ. त्यो भएपछि बल्ल यो एयर टाइट छ भन्ने बुझिन्छ. यदि त्यस्तो छैन भने तपाईँलाई यो मास्कले 100% प्रिभेन्सन नदिन सक्छ होइन, तर तपाईँले राम्रोसँग यो मास्क युज गर्नुपर्छ भने यो भाइरसबाट यसले अलमोस्ट 100% प्रिभेन्सन गर्छ, तपाईँको नाक र मुखबाट चाहिँ छिर्न दिएन. तर अहिले मैले भने अनुसार तपाईँले आँखाबाट बचाउनु पर्ने हुन्छ, ह्यान्ड हाइजिनको कुराहरू आउँछ, त्यो त तपाईँले फलोअप गर्नुपर्छ नै. र अर्को कुरा, यो मास्क लगाउँदाखेरि एयर टाइट हुनुपर्ने भएको कारणले दाढी पाल्नु हुँदैन, अथवा यो मास्क जहाँ जहाँ पर्छ त्यो एरिया क्लिन हुनुपर्छ, सकभर दाढी नपालेको राम्रो. अब यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको बारेमा हामीले कुरा गरिसकेपछि अब हामी कुरा गरौँ, कुनै पनि बिरामी चाहिँ तपाईँको हस्पिटल अथवा क्लिनिकमा आएपछि अथवा फिभर क्लिनिकमा आएपछि तपाईँले कसरी त्यो पेसेन्टलाई ह्यान्डल गर्नुहुन्छ. यो फोटोमा देखाइए जस्तै त्यहाँ बस्नुहुने डक्टर नर्स जो फिभर क्लिनिकमा हुनुहुन्छ उहाँहरूले चाहिँ मास्क होइन त्यसपछि गगल्स अथवा फेस सिल्ड लगाउनु पऱ्यो, प्रोटेक्टिभ गाउन्स लगाउनु पऱ्यो, कि हात सफा राख्नु पऱ्यो सोप एन्ड वाटर अथवा स्टरलाइजिङ सोल्युसनले, अथवा चाहिँ ग्लोभ्स डिस्पोजेबल ग्लोभ्स लगाउनु पऱ्यो. र मास्क कस्तो कस्तो लगाउने भन्ने कुराहरूमा चाहिँ सर्जिकल मास्कले काम गर्छ. अनि अर्को चाहिँ बिरामीसँग लगभग तपाईँले क्वेसन्सहरू सोध्दै हुन्छ भने 3-6 फिट टाढा बस्नु होला, बिरामीमा चाहिँ खोकी जस्तो सिम्टम्स छ भने बिरामीलाई पनि सर्जिकल मास्क लगाइदिनु होला होइन. अनि तपाईँले स्क्रिनिङ गर्ने कोठा चाहिँ कि चाहिँ वेल भेन्टिलेटेड रुम हुनु पऱ्यो कि चाहिँ बाहिरपट्टि हुनु पऱ्यो, ताकि हावाको प्रवाह राम्रोसँग होस्. र सबभन्दा इम्पोर्टेन्ट कुरो, ह्यान्ड हाइजिन फलो गर्नु पऱ्यो. र बिरामीलाई के भन्नु पऱ्यो, यदि बिरामीको सिम्टम्सहरू छ भने बिरामीलाई तुरुन्त तपाईँले सर्जिकल मास्क लगाइदिनु पऱ्यो. बिरामीले खोक्दै हुन्छ भने खोक्दा हात छिउँ गर्दाखेरि चाहिँ मुख यसरी ढाक्नु पऱ्यो अथवा यसरी ढाक्नु पऱ्यो, र खोकिसकेपछि हात फेरि बिरामीले सफा गर्नु पऱ्यो होइन. अनि त्यस्तो सिम्टम्स भएको बिरामीलाई तपाईँले तुरुन्त एउटा आइसोलेसन रुममा लगेर राख्नु पऱ्यो. अब त्यो आइसोलेसन रुम कस्तो कस्तो प्रकारको हुन्छ त्यो विषयमा हामी कुरा गर्नेछौँ. तपाईँले त्यो बिरामीलाई भर्ना गर्ने विचार गर्नुभयो भने, बिरामीलाई भर्ना गर्नुपर्ने अवस्था देखियो भने तपाईँले इनपेसेन्टमा राख्नुहुन्छ. अब इनपेसेन्टमा कसरी राख्ने भन्दाखेरि, बिरामीलाई आइसोलेसन रुममा राख्दाखेरि सकभर तपाईँ बिरामीको सङ्ख्या धेरै छैन र तपाईँसँग साधन स्रोत छ भने तपाईँले एउटा बिरामीलाई एउटा रुममा राख्न सक्नुहुन्छ. तर पछि क्राइसिसको सिचुएसन आयो भने हामीलाई एउटा बिरामीलाई एउटा कोठामा राख्न नपुग्न सक्छ. त्यस्तो केसमा हामीले के गर्छौँ, कोहोर्टिङ गर्छौँ. कोहोर्टिङ भनेको उस्तै सिम्टम्स भएको बिरामीहरूलाई एउटा कोठामा राख्नु. अब
यसमा थाहा पाउनुपर्ने कुरा के छ भने तपाईँले कोरोना शङ्कास्पद बिरामीहरू र कोरोना भइसकेको बिरामीलाई एउटै कोठामा चाहिँ राख्नु हुँदैन. कोरोना शङ्का गरिएको सबै बिरामीहरूलाई एउटा कोठामा र कोरोना भइसकेको बिरामीलाई एउटा कोठामा चाहिँ राख्न सकिन्छ, तर कोरोना भइसकेको मान्छे र शङ्का गरिएको मान्छेलाई मिसाउनु चाहिँ हुँदैन होइन. अब यदि तपाईँले त्यस्तो बिरामीहरूलाई चाहिँ धेरै बिरामीलाई एउटै कोठामा राख्दै हुनुहुन्छ भने तपाईँले केही नियमहरू पालना गर्नुपर्छ ताकि त्यो भाइरस एउटा बिरामीबाट अर्को बिरामी नजाओस् अथवा त्यो भाइरस बिरामीबाट हेल्थ केयर वर्कर्सलाई नलागोस्. त्यसलाई यहाँ पोइन्ट्सहरूमा लेखिएको छ, दुईवटा बेडको बिचमा डिस्टेन्स 6 फिट, 6 फिट छैन भने 3 फिट, 3 फिट जतिको डिस्टेन्स हुनैपर्छ, सकेसम्म 6 फिट, किनभने बेसरी खोक्दा 6 फिटसम्म जान सक्छ तर सामान्यतया 3 फिटभन्दा बढी जाएन होइन, भाइरस त्यति डिस्टेन्समा जाएन. त्यही भएर चाहिँ सकिन्छ भने 6 फिट, सकिन भने 3 फिट हजुरले डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो. र पेसेन्टले चाहिँ सकेसम्म बस्दाखेरि सर्जिकल मास्क लगाउनु पऱ्यो, खोक्दाखेरि कफ चाहिँ बाहिर नजाओस् भनेर मुख ढाक्ने गर्नु पऱ्यो अथवा रुमाल ढाक्नु पऱ्यो र खोकिसकेपछि हात सफा राख्नु पऱ्यो. अनि हरेक बिरामी हेरिसकेपछि हाम्रो डक्टर नर्सहरूले चाहिँ सोप एन्ड वाटर अथवा ह्यान्ड सेनिटाइजरले हात सफा राख्नु पऱ्यो अनि बल्ल अर्को बिरामी हेर्न पाइयो. र एउटा बिरामीलाई लाग्ने चाहिने थर्मोमिटर, स्टेथोस्कोप अथवा ब्लड प्रेसर कफहरू सकेसम्म एउटा बिरामीलाई उसैको बेड साइडमै हुनु पऱ्यो. त्यो थर्मोमिटर स्टेथोस्कोपहरू चाहिँ एउटा बिरामीलाई हेरेर त्यही थर्मोमिटर अथवा त्यही स्टेथोस्कोप अर्को बिरामीलाई युज गर्नु हुँदैन, नत्र फेरि यताको भाइरस अर्कोतिर सर्न सक्छ. अब हामी लागौँ स्याम्पल कसरी कलेक्सन गर्ने. स्याम्पल कलेक्सन गर्ने गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ भने जसले स्याम्पल कलेक्ट गर्दै हुन्छ उहाँहरूले पनि आफूले प्रोटेक्टिभ इक्विपमेन्ट लगाउनुपर्छ. स्याम्पल कलेक्सनमा बस्ने डक्टर नर्सहरूलाई यो एकदम इम्पोर्टेन्ट छ. स्याम्पल कलेक्ट गर्दाखेरि तपाईँले नेजोफेरिङ्क्स अथवा ओरोफेरिङ्क्स दुइटैबाट गर्न सक्नुहुन्छ, तर सबभन्दा बेटर भनेको नेजोफेरिङ्क्स हो. किनभने नेजोफेरिङ्क्सभन्दा ओरोफेरिङ्क्समा अलिकति भाइरस चाहिँ बढी मात्रामा निस्किन सक्छ अथवा हावामा जान सक्छ, त्यही भएर त्यो हिसाबले आफ्नो सेफ्टीको लागि हिसाब गर्ने भने नेजोफेरिङ्क्स बेटर हुन्छ. यदि बिरामीले नेजोफेरिङ्क्सबाट स्वाब लिन टोयलेट गर्नु भएन भने अफकोर्स ओरोफेरिङ्क्सबाट लिन सकिन्छ. बच्चाहरूको केसमा चाहिँ नेजोफेरिङ्क्स ओरोफेरिङ्क्स लिनबाट स्याम्पल लिन गाह्रो हुनसक्छ, त्यसमा चाहिँ नेजोफेरिन्जियल वास भन्छ, नाकबाट पानीको पिचकरी हालेर मुखबाट खोक्न लगाउने होइन अथवा सक्सन आउट गरेर गर्ने, त्यसलाई नेजोफेरिन्जियल वास त्यो गर्न सकिन्छ बच्चाहरूको लागि. स्याम्पल कलेक्ट गर्ने डक्टर नर्सहरूले आफूले सकेसम्म कि N95 अथवा सर्जिकल मास्क लगाउनुपर्छ. मास्क मात्र लगाएर पुग्दैन, उहाँहरूले आई सिल्ड अथवा गगल्स पनि लगाउनुपर्छ, किनभने अघि नै भनेअनुसार भाइरस आफ्नो आँखाबाट पनि जानसक्छ. त्यो बाहेक आफ्नो हातमा नलागोस् भनेर कि ग्लोभ्स लगाउनु पऱ्यो र डिस्पोजेबल ग्लोभ्स लगाउनु पऱ्यो. हरेक पेसेन्ट हेरी चेन्ज गर्नु पऱ्यो अथवा हरेक पेसेन्ट हेर्नुभन्दा अगाडि अथवा हेरिसकेपछि हात चाहिँ साबुन पानीले अथवा स्टराइल सोल्युसनले धुनु पऱ्यो. र त्यो बाहेक चाहिँ प्रपर गाउन लगाउनु पऱ्यो, फेस कभर के अरे हेड कभर छ भने हेड कभर पनि लगाएको राम्रो. र स्याम्पल कलेक्सन गर्ने रुम चाहिँ वेल भेन्टिलेटेड रुम हुनु पऱ्यो. र यसमा यो सबै कुरा हामीले फलो गरेपछि यसलाई चाहिँ कन्ट्याक्ट र ड्रपलेट प्रिकसन मेन्टेन गरेको रुम भन्न पाइयो होइन. अब हामी स्याम्पल कलेक्ट गरिसकेपछि त्यो स्याम्पललाई कसरी ट्रान्सपोर्ट गर्ने भन्ने कुरा गरौँ. स्याम्पल कलेक्ट गरिसकेपछि यसलाई भाइरल ट्रान्सपोर्ट मिडियममा राख्नुपर्छ, यो हेर्दाखेरि यस्तो देखिन्छ, अनि त्यसलाई डुबाएर पठाउने हो. यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ डुबाएर यत्तिकै पठाउनु हुँदैन, यसलाई चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ. भन्नुको अर्थ चाहिँ त्यो स्याम्पल चाहिँ 2-8 डिग्री सेन्टिग्रेडमा बसेको हुनुपर्छ. यदि हजुरले त्यो आइस प्यागमा राम्रोसँग टेम्परेचर मेन्टेन नगरिकन पठाउनु भएको छ भने त्यो स्याम्पल डिस्क्वालिफाई हुन्छ, त्यो स्याम्पलमा चेकै गर्नु हुँदैन अथवा त्यसमा भाइरस नै देखिँदैन होइन. त्यही भएर अनि फेरि हजुरले त्यसलाई चाहिँ पुरै फ्रिज गरेर पठाउनु हुँदैन, त्यही भएर कोल्ड चेन मेन्टेन गर्ने, 2-8 डिग्री सेन्टिग्रेड फलो गर्ने. तपाईँलाई यसमा हेल्प चाहिन्छ भने आफ्नो हस्पिटलको माइक्रोबायोलोजिस्ट अथवा भाइरोलोजिस्टसँग हेल्प लिनुहोला है, यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ. अब सपोज त्यो बिरामीलाई हामीले स्क्रिनिङ गऱ्यौँ, स्याम्पल पनि पठायौँ, अब भर्ना गर्नुपर्छ, हस्पिटलमा भर्ना गऱ्यौँ. हस्पिटलमा भर्ना गर्दाखेरि कोरोना सस्पेक्ट गरिएको बिरामीलाई अथवा कोरोना प्रुभन भएको बिरामीलाई सामान्यतया हामीले ड्रपलेट र कन्ट्याक्ट प्रिकसन, त्यसमा पनि स्ट्रिक्टली आई प्रोटेक्सन गर्नुपर्छ. अब त्यो भन्नुको अर्थ त्यो बिरामीलाई एउटा सिङ्गल कोठामा राखिन्छ अथवा कोहोर्टिङ गरेर त्यस्तै शङ्कास्पद बिरामीहरूलाई एउटै कोठामा राखिन्छ, तर बिरामीले चाहिँ मास्क लगाएर बस्नुपर्छ, सर्जिकल मास्क अथवा खोक्दाखेरि चाहिँ मुखले अथवा ह्यान्डकर्चिफले चाहिँ मुख छोप्नुपर्छ, त्यो अहिले भनिसकेको कुरा हो. डक्टर नर्सले के गर्नुपर्छ, डक्टर नर्सले चाहिँ भित्र छिर्नुभन्दा अगाडि नै
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाउनु पर्छ, त्यसमा अघि नै भने अनुसार चाहिँ गगल्स सबभन्दा इम्पोर्टेन्ट हो र सर्जिकल मास्क लगाउनु पर्छ र त्यो बाहेक ह्यान्ड हाइजिन गाउनहरू लगाउनु पर्छ। यो फोटोमा देखाए जस्तै सामान्यतया कोरोना भाइरसको धेरै जस्तो बिरामीहरूलाई यति अवस्थाले तपाईँलाई पुग्छ, योभन्दा धेरै गर्नु पर्दैन। तर कुनै कुनै केसेसमा कोरोना भाइरसको कुनै कुनै केसेसमा चाहिँ तपाईँले कन्ट्याक्ट ड्रपलेट मात्र गरेर पुग्दैन, तपाईँले कन्ट्याक्ट विथ एयरबर्न आइसोलेसन पनि गर्नुपर्छ। अब एयरबर्न आइसोलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ र कस्तो कस्तो बिरामीले गर्नुपर्छ अब सुनौँ। एयरबर्न आइसोलेसनमा राख्नको लागि एयरबर्न एरोसोलाइसन हुने 5-6 प्रोसिजर्सहरू छ। त्यस्तो प्रोसिजर भएको बिरामी अथवा त्यस्तो प्रोसिजर हुनसक्ने बिरामीहरूलाई तपाईँले एयरबर्न आइसोलेसनमा पहिले नै राख्नुपर्छ। अब हामीले त्यो एयरबर्न आइसोलेसनमा राख्नुपर्ने बिरामीहरू को हुन् भन्दाखेरि चाहिँ कुनै पनि पेसेन्ट कार्डियोपल्मोनरी रिसक्सिटेसनमा जाँदैछ भने अथवा गर्नुपरेको छ, सिपिआर गर्नुपरेको छ, कुनै पनि पेसेन्टलाई चाहिँ भेन्टिलेसन गर्नुपरेको छ र त्योभन्दा अगाडि इन्टुबेसन गर्नुपरेको छ होइन, त्यो बाहेक नन इन्भेसिभ भेन्टिलेसनमा भएको बिरामीहरू, ओपन सक्सनिङ, ट्रेकियोस्टोमी, ब्रोन्कोस्कोपीहरू, यो सबैलाई चाहिँ हामीले एयरबर्न आइसोलेसनमा गर्नुपर्छ। हामीले हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूलाई थाहै छ यस्तो प्रोसिजर गर्दाखेरि तपाईँको भाइरस 6 फिटभन्दा टाढासम्म जान्छ, किनभने भाइरस अब थुकको छिटामा होइन अब हावामा फैलिन्छ। हावामा फैलिएपछि तपाईँ त्यो भाइरसबाट बच्नको लागि तपाईँले यो सर्जिकल मास्क मात्र लगाएर पुग्दैन, तपाईँले त्यसबाट बच्नको लागि N95 लगाउनुपर्छ, त्यो थाहा भइराख्नुहोस्। 5 प्रोसिजर सिपिआर, इन्टुबेसन र मेकानिकल भेन्टिलेसन, ओपन सक्सनिङ, नन इन्भेसिभ भेन्टिलेसन, ट्रेकियोस्टोमी, ब्रोन्कोस्कोपी र इभन एक्स्टुबेसन, यो प्रोसिजरहरू गर्दाखेरि तपाईँले आफूले चाहिँ N95 लगाउनु पऱ्यो। त्यो बाहेक चाहिँ अहिले मैले भने जस्तो गगल्स अथवा फेस सिल्ड लगाउनै पऱ्यो, ह्यान्ड हाइजिन अथवा ग्लोभ्स, गाउन, यो सबै नै पऱ्यो होइन। र यो बाहेक चाहिँ त्यो बिरामीबाट निस्केको भाइरस चाहिँ हावामा फैलिरहेको हुन्छ र त्यो हावामा फैलिएको भाइरसलाई रुमबाट बाहिर पठाइनु पऱ्यो र त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि रुम पनि त्यही हिसाबले सेटअप गर्नुपर्छ। अब त्यो रुम कसरी सेटअप गर्ने त्यसको विषयमा कुरा गरिन्छ। अहिले मैले भनेको अनुसार N95 को कुराहरू यहाँ भयो। अब हामी लागौँ त्यस्तो प्रोसिजर भएको बिरामीलाई हामीले N95 लगाउने कुरा त भयो। अब त्यो रुम पनि हामीले त्यस्तै खालको बनाउनुपर्छ। WHOको मापदण्ड अनुसार त्यस्तो पेसेन्ट्सहरूलाई हामीले नेगेटिभ प्रेसर आइसोलेसन रुममा राख्नुपर्छ। तर हाम्रो नेपालमा नेगेटिभ प्रेसर आइसोलेसन रुम बनाउन एकदमै गाह्रो छ, किनभने इन्क्लोज भेन्टिलेसनको सिस्टम हुनुपर्छ, हामीसँग त्यो क्लोज भेन्टिलेसन सिस्टम धेरै हस्पिटल्सहरूमा छैन। त्यसको अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, जुनसुकै अवस्थामा पनि जुनसुकै हस्पिटललाई अरू इभन हेल्थ फोर्सलाई पनि हामी नेगेटिभ प्रेसर आइसोलेसन रुम जस्तो बनाउन सकिन्छ। त्यसलाई WHOको मापदण्ड अनुसार भन्नुपर्दा युनिल्याट्रल लेमिनर फ्लो रुम भन्छ। अब यो कसरी बनाउने यो एकदमै इम्पोर्टेन्ट कुरा छ, किनभने गाउँगाउँमा अथवा सानसानो हस्पिटल, क्लिनिक, इभन हेल्थ पोस्टहरूमा चाहिँ तपाईँले त्यस्तो बिरामीहरू आउन सक्छ। अघि नै मैले भनेको अनुसार त्यस्तो 5 कन्डिसन भएको बिरामीहरू हुनुहुन्छ भने अथवा कुनै पनि बिरामी हुन्छ, एकदमै सिक हुन्छ भने, उहाँ चाहिँ आइसियुमा गएर भेन्टिलेसन हुने अवस्थामा छ भने त्यो पेसेन्टलाई इमर्जेन्सीदेखि नै र आइसियुमा हुँदाखेरि पनि तपाईँले नेगेटिभ प्रेसर आइसोलेसनमा राख्नुहोला। अब नेगेटिभ प्रेसर आइसोलेसन रुम कसरी बनाउने भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु। नेगेटिभ प्रेसर आइसोलेसन रुम बनाउनला यो टिबीको लागि गरेको, यो चाहिँ कोभिडको लागि पनि काम लाग्छ। जस्तो कि तपाईँको कुनै पनि एउटा पेसेन्टलाई एउटा इन्डिभिजुअल रुम गराए राम्रो हुन्छ र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो यतापट्टि ओपन एयर भयो, ओपन एयरपट्टि फर्केको भित्तामा चाहिँ तपाईँले एक्जस्ट फ्यानहरू 2-3 एक्जस्ट फ्यानहरू राख्नुपर्छ। बिरामी चाहिँ एक्जस्ट फ्यान नजिकै बस्नुहुन्छ, तपाईँको एक्जामिनेसन टेबल चाहिँ बिचमा हुन्छ, त्यसपछि तपाईँ चाहिँ यहाँ हुनुहुन्छ र यो कोरिडरबाट खुल्ने ढोका चाहिँ यता हुन्छ। यसले गर्दा के हुन्छ, एक्जस्ट फ्यानले चाहिँ हावा 24 घन्टा बाहिर फालिरहेको हुन्छ। तपाईँ जब चाहिँ ढोका खोलेर भित्र छिर्नुहुन्छ, छिर्दाखेरि हावा चाहिँ कोठाभित्र भाइरस भरिएको हावा यो डिरेक्सनबाट कोरिडरमा छिर्न पाउँदैन। तपाईँले ढोका खोल्दाखेरि कोरिडरमा भएको फ्रेस हावा भित्र छिर्छ, हावाले पहिला तपाईँलाई भेट्छ, त्यसपछि तपाईँसँग बाट हावा चाहिँ बिरामीतिर जान्छ र बिरामीले खोक्दाखेरि अथवा केही गर्दाखेरि निस्केको भाइरसयुक्त हावाहरू तपाईँतिर आउँदैन, त्यो चाहिँ एक्जस्ट फ्यानबाट बाहिर जान्छ। त्यो गर्दाखेरि के हुन्छ भने त्यो रुममा छिर्दाखेरि एउटा हावाको डिरेक्सन सधैँ बाहिरपट्टि गइरहेको हुन्छ र रुममा भएको सबै भाइरसहरू अथवा बिरामीले खोक्दाखेरि निस्केको भाइरसहरू सबै हावाबाट बाहिर जान्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर फेरि यसमा म हजुरलाई फोकस गर्न चाहन्छु, यो 5 कन्डिसन भएको बिरामीहरूमा अथवा
कुनै पनि बिरामी यति यति सिक छ कि यति बिरामी छ कि उसलाई इन्टुबेसनमा राख्नुपर्ने छ अथवा उसलाई बाइप्यापमा राख्नुपर्ने छ अथवा सिपिआर पाउनुपर्ने छ त्यस्तो पेसेन्ट्सहरूलाई तपाईँले पहिले नै एयरबोन आइसोलेसनमा राख्नुहोला र आफूले चाहिँ N95 मास्क प्रोटेक्टिभ गगल्स र अरू मेथड्सहरू युज गर्नुहोला र अर्को कुरो तपाईँले त्यो बिरामीहरूलाई आइसोलेसन रुममा राख्दाखेरि नेगेटिभ आइसोलेसन रुम छ भने राम्रो छैन भने तपाईँले रुमको डिजाइन चाहिँ यसरी गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँलाई इन्जिनियर्सहरूको हेल्प चाहिन सक्छ त्यो एकदमै इम्पोर्टेन्ट हो र अहिले COVID-19 इन्फेक्सन आउन सक्ने कुरालाई मध्यनजर राख्दै अहिले नै तपाईँले आफ्नो हस्पिटलमा यस्ता बेड्सहरू एभाइलेबल गराउनुहोला आजदेखि नै काम सुरु गर्नुहोला आजदेखि नै गर्नुभयो भने यो फेरि बनाउन धेरै समय लाग्दैन तपाईँलाई एक्जस्ट फ्यान्सहरू अट्याच गर्न मात्र लाग्छ त्यो गर्नुभयो भने तपाईँले सक्नुहुन्छ अब यसलाई समराइज गर्दाखेरि चाहिँ हामीले हस्पिटलमा कोभिड इन्फेक्सन भएको बिरामीहरू आउनुभन्दा अगाडि नै हामीले एउटा टिम बनाऊँ टिममा चाहिँ को पर्नुहुन्छ भनेर माथि मैले लेखेकै छु धेरै जस्तो बिरामीलाई चाहिँ हामीले ड्रपलेट र कन्ट्याक्ट आइसोलेसन भए पुग्छ तर आइसिल्स पनि अनिवार्य रूपमा हुनु पऱ्यो सकेसम्म सिङ्गल रुममा होइन भने कोहोर्टिङ गर्न सकिन्छ र अघि नै मैले भनेअनुसार एकदमै सिक पेसेन्ट्सहरू हुनुहुन्छ अथवा चाहिँ सिपिआर इन्टुबेसन ब्रोन्कोस्कोपी ओपन सक्सनिङ हाइफ्लुएन्सियल क्यानुला non-invasive ventilation, यस्तो खालको प्रोसिजर्सहरू हुँदैछ अथवा इभन एक्सटुबेसन यस्तो पेसेन्ट्सहरूलाई चाहिँ हामीले एयरबर्न विथ कन्ट्याक्ट अनि आइसिल्सहरू पनि युज गर्नुपर्छ र रुम चाहिँ नेगेटिभ प्रेसर रुम छैन भने युनिल्याट्रल ल्यामिनर फ्लो रुम चाहिँ हामीले मेन्टेन गर्नुपर्छ अब यो त भयो तपाईँले पेसेन्टलाई हस्पिटलमा भर्ना गरेपछि कसरी त्यो पेसेन्टलाई टेक केयर गर्नुहुन्छ आइसोलेसनमा राख्नुहुन्छ कहिले कहिले अवस्था यस्तो आउँछ कि कुनै पेसेन्टलाई हामीले चाहिँ COVID-19 शङ्का चाहिँ गर्छौँ तर उहाँलाई चाहिँ सास फेर्न गाह्रो भएको पनि हुँदैन अरू कुनै सिम्टम्स हुँदैन उहाँलाई चाहिँ ज्वरो र कफ मात्र हुन्छ अरू केही पनि हुँदैन उहाँलाई घर पठाउन पनि सकिन्छ अथवा कहिले कहिले हामीसँग त्यो टेस्ट गर्ने स्याम्पल नभएको भएर हामीले त्यो पेसेन्टलाई सिधै टेकमा पठाउन सकिन्छ तपाईँ टेकमा गएर चेकअप लिनुहोस् हामीसँग स्याम्पल छैन भन्न सकिन्छ अब त्यस्तो अवस्थामा बिरामीलाई यतिकै पठायो भने बिरामीले अरूलाई सार्ने चान्स हुन्छ भने त्यो बिरामीलाई चाहिँ कसरी चाहिँ अरूलाई नसारिकन चाहिँ बिरामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ त्यसको विषयमा कुरा गरौँ यदि कुनै पनि पेसेन्ट चाहिँ तपाईँले भर्ना गर्नुपर्ने छैन बिरामी भर्ना गर्नुपर्ने छैन भने तपाईँले घर पठाउन सक्नुहुन्छ तर यो चाहिँ डक्टरको इन्डिभिजुअल क्लिनिकल डिसिजनमा भर पर्छ यसमा चाहिँ पहिलासम्म घर पठाउनुभन्दा अगाडि त्यो पेसेन्टको फोन नम्बर कन्ट्याक्ट एड्रेस र उहाँको नेक्स्ट अफ किन अथवा अरू एड्रेसहरू सबै लिनुहोला नोट डाउन गर्नुहोला अनि व्यक्तिलाई घर जानु छ भने सकभर पब्लिक भेहिकलमा नजानुहोला पर्सनल भेहिकल युज गर्नुहोला अथवा हिँडेरै जानुहोला होइन त्यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ अनि जति पनि बिरामीलाई हामीले चाहिँ COVID-19 शङ्का गरेका छौँ त्यो बिरामी चाहिँ घर जाँदाखेरि अथवा चेकअपको लागि टेकु जाँदाखेरि चाहिँ आफूले सर्जिकल मास्क लगाउनुपर्छ सर्जिकल मास्क लगायो भने उहाँले खोक्दाखेरि अथवा उहाँले सास फेर्दाखेरि त्यो भाइरस बाहिर निस्किनु पाउँदैन र अर्को कुरा चाहिँ उहाँले खोक्दाखेरि उहाँले चाहिँ मुख छोप्नुपर्छ रुमालले अथवा हातले छोप्न सक्नुहुन्छ अथवा यसरी क्विनोले छोप्न सक्नुहुन्छ छोपिसकेपछि खोकिसकेपछि हात चाहिँ सफा राख्नुपर्छ बारम्बार हात चाहिँ साबुन पानीले 20 सेकेन्ड्स अथवा चाहिँ अल्कोहल युक्त सेनिटाइजरले सफा गर्नुपर्छ र उहाँले कि चाहिँ टेकमा गएर चेकअप गर्नुहुन्छ अथवा उहाँ चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुहुन्छ सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ आफूले दिनदिनै टेम्परेचर दिनको दुईचोटि मेजर गर्नु पऱ्यो आफूलाई कुनै सास फेर्न गाह्रो हुने सिम्टम्सहरू छ कि छैन हेर्नु पऱ्यो त्यो बाहेक आफूलाई भाइरस भएपछि अरूलाई चाहिँ सर्न सक्ने चान्स हुने भएको कारणले आफू सकेसम्म छुट्टै कोठामा बस्नु पऱ्यो टोयलेट बाथरुम किचन छुट्टै हुनु पऱ्यो होइन अरू मान्छे आफ्नो परिवारको अरू सदस्यहरूभन्दा टाढै बस्नु पऱ्यो सकेसम्म 6 फिटभन्दा टाढा होइन त्यो सबै गर्नु पऱ्यो यदि कोही पनि मान्छे आफ्नो नजिक आउनुपर्ने अवस्था आयो भने 6 फिटभन्दा भित्र आफ्नो फ्यामिली मेम्बर्सहरू आउनुपर्ने भयो भने आफूले मास्क लगाउनु पऱ्यो होइन र हात सफा राख्नु पऱ्यो र आफ्नो आफूलाई चेकअप गर्न आउने मान्छे अथवा आफूलाई भेट्न आउने मान्छेहरूलाई पनि मास्क लगाउनु दिनु पऱ्यो र ह्यान्ड हाइजिन फलो गर्न लाउनु पऱ्यो त्यो बाहेक तपाईँले कुकुरहरू बिरालोहरू घरमा पाल्नु भएको छ भने कुकुर बिरालोको हेरचाह आफूले नगर्नु होला किनभने आफ्नो भाइरस कुकुर बिरालोमा जान सक्छ कुकुर बिरालोमा गएर त्यो भाइरस चाहिँ अरू मान्छेलाई फैलिएको हामीसँग अहिलेसम्म तथ्याङ्क छैन तर प्रिकसन लिनु राम्रो हुन्छ यदि कुकुर बिराललाई तपाईँले आफैले नै फिट गर्नुपर्ने अवस्था आयो भने तपाईँले फिट गर्नु कुकुर बिराललाई भेट्नुभन्दा अगाडि नै आफूले सर्जिकल मास्क लाउनु होला हात सफा राख्नु होला फिट गरिसकेपछि फेरि हात सफा राख्नु होला ताकि आफ्नो भाइरस कुकुर बिराललाई नजाओस् यो कुराहरू गर्न सकिन्छ यो सेल्फ क्वारेन्टाइन अथवा सेल्फ आइसोलेसन कसरी गर्ने भन्ने विषयमा डिटेलमा अर्को भिडियो हामी फेरि बनाउनेछौँ र अर्को कुरा चाहिँ तपाईँले घरमा क्वारेन्टाइन बस्दाखेरि अथवा आइसोलेसन बस्दाखेरि यदि तपाईँलाई केही सिम्टम्सहरू वर्स भयो सास फेर्न गाह्रो भयो भने तपाईँले तुरुन्त
हटलाइन में फोन गर्न सक्छ अथवा स्वास्थ्य हस्पिटल स्वास्थ्य संघ संस्थाहरू हस्पिटल क्लिनिक में फोन गरेर त्यही अनुसार जान सक्छ तर समझी राख्नुहोस् तपाईं यदि बाहर निस्किदै हुनुहुन्छ भने पनि तपाईंले चाहिँ सर्जिकल मास्क लगाउनु पर्छ र ह्यान्ड हाइजिन सफा राख्नु पर्छ अब कुनै पनि जस्तो कि हाम्रो कोभिडको इन्फेक्सन भएर एउटा हस्पिटलबाट अर्को हस्पिटलमा पठाउनु पर्ने हुन सक्छ त्यस्तो पठाउनु पर्ने अवस्थामा हामीले कसरी ट्याकल गर्ने यो विषयमा पनि हामी कुरा गरौँ कुनै पनि पेसेन्ट चाहिँ एउटा हस्पिटलबाट अर्को ठाउँमा पठाउँदै हुन्छ भने तपाईँले पहिले नै त्यो हस्पिटलमा फोन गर्नु होला किनभने बेड पनि हुनु पर्यो आइसोलेसन युनिट हुनु पर्यो त्यहाँको डक्टर नर्सहरू रेडी हुनु पर्यो त्यो सबै कुराहरू पहिले नै विचार गर्नुपर्छ यत्तिकै पठाउनु भयो र त्यहाँ चाहिँ त्यो समाधानको उपायहरू भएन भने फेरि एकदमै गाह्रो हुन्छ र त्यो भाइरस चाहिँ बाटोमा फैलिन सक्छ अथवा त्यहीँबाट चाहिँ पेसेन्टको मृत्यु पनि हुनसक्छ त्यही भएर त्यो एकदमै ध्यान गर्नुहोला र मेन कुरा चाहिँ हामीले ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ एम्बुलेन्समा काम गर्ने मेडिकल प्रोफेसनल्स अथवा इभन एम्बुलेन्सको ड्राइभर्सहरूलाई पनि इनफ ट्रेनिङ र पिपिई प्रोभाइड गर्नुपर्छ अब ट्रान्सफर गर्दाखेरि कसरी कुन पिपी युज गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन आउँछ सामान्यतया तपाईँले कुनै पनि बिरामीलाई एक ठाउँबाट अर्कोमा ट्रान्सफर गर्दै हुन्छ भने अहिले मैले भनेअनुसार बिरामीलाई सर्जिकल मास्क लगाइदिनु होला होइन बिरामीलाई खोक्दाखेरि चाहिँ मुख ढाक्न लगाउनु होला र खोकिसकेपछि हात सफा राख्न दिनु होला त्यो एउटा कुरा भइहाल्यो र त्यस्तो बिरामीलाई बोकेर जाने मान्छेहरूले आफूले पनि सर्जिकल मास्क लगाउनु पर्यो र त्यो मात्र होइन गगल्स अथवा चस्मा पनि लगाउनु पर्यो र अनि डिस्पोजेबल ग्लोभ्स अथवा ह्यान्ड हाइजिन राम्रोसँग राख्नु पर्यो त्यसको लागि चाहिँ सोप एन्ड वाटर 20 सेकेन्ड्स अथवा चाहिँ अल्कोहलयुक्त सेनिटाइजर युज गर्नु पर्यो अनि त्यो गाडी चलाउने ड्राइभरहरूले पनि अथवा त्यो गाडीमा ट्राभल गर्ने सबै अरू मान्छेहरूले सर्जिकल मास्क गगल्स डिस्पोजेबल ग्लोभ्स अथवा ह्यान्ड हाइजिन त फलो गर्नु परिहाल्यो कुनै स्पेसल सिचुएसनमा चाहिँ तपाईँलाई सर्जिकल मास्कले नपुग्न सक्छ जस्तै कि तपाईँले ट्रान्सफर गरिरहेको पेसेन्ट चाहिँ इन्टुबेटेड हुनुहुन्छ भेन्टिलेसनमा हुनुहुन्छ होइन अनि ब्याग एन्ड मास्क गर्नु परिरहेको छ अथवा त्यो बिरामी चाहिँ नन इन्भेसिभ भेन्टिलेसन अथवा बाइप्यापमा हुनुहुन्छ यस्तो अवस्थामा छ भने चाहिँ सर्जिकल मास्कले पुग्दैन बिरामीलाई सर्जिकल मास्क पनि लगाउनु मिल्दैन आफूले सर्जिकल मास्क लगाएर पनि पुग्दैन त्यस्तो अवस्थामा के गर्ने आफूले चाहिँ N95 लगाउनुपर्छ N95 र गगल्स परिहाल्यो र ह्यान्ड हाइजिन परिहाल्यो र ड्राइभरले पनि N95 लगाउनु पर्ने हुन्छ त्यसै कारणले अहिले मैले भनेअनुसार 5-6 जुन स्पेसल सिचुएसन्सहरू छ त्यसमा चाहिँ भाइरस हावामा जान सक्छ त्यस्तो केसमा चाहिँ N95 लगाउनु पऱ्यो भने अरू सामान्य केसेसमा चाहिँ बिरामीले सर्जिकल मास्क आफूले पनि सर्जिकल मास्क लगाए पुग्छ र सबै मान्छेहरूले चाहिँ ड्राइभरदेखि लिएर त्यो एम्बुलेन्समा जाने मान्छेहरूले चाहिँ गगल्स चाहिँ लाउनु पऱ्यो र त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ ह्यान्ड हाइजिन इम्पोर्टेन्ट हुन्छ र आफ्नो गाउन छ भने गाउन लगाउनु होला किनभने कहिले कहिले त्यो थुक आफ्नो लुगामा टाँसिन सक्छ त्योभन्दा अगाडि गाउन लगाउनु बेटर होला गाउन छैन भने पनि आफ्नो लुगामा टाँसिन सक्ने भएर घर गएपछि तपाईँले चाहिँ त्यो लुगालाई छुट्टै डिस्कार्ड गर्नुहोला लुगा बाहिरै फेर्नु होला होइन क्लिन अनि हात सफा राख्नु होला र तपाईँको त्यो बिरामीको सेक्रेसन लागेको लुगाहरू छ भने शङ्का लागेको लुगा छ भने तिनीहरूलाई चाहिँ हाई टेम्परेचरमा सोप एन्ड वाटर राखेर मजाले धुन सक्नुहुन्छ र त्यसलाई एयर ड्राई गरेपछि भाइरस मर्छ है त र अथवा तपाईँले चाहिँ त्यो लुगाहरूलाई चाहिँ ब्लिचमा 0.5% ब्लिच सोलुसनमा पनि धुन सक्नुहुन्छ होइन यसको विषयमा हामी अहिले पछि छुट्टै कुरा गर्छौँ हवस् त यो रह्यो हाम्रो आइसोलेसन पोलिसी हामीले हस्पिटलमा भर्ना भएका बिरामीहरू अथवा हस्पिटलमा चेकअप गर्ने बिरामीहरू अथवा हामीले ट्रान्सफर गर्ने अथवा घरमा पठाउने बिरामीहरूलाई कसरी हामीले आइसोलेसनमा राख्न सकिन्छ क्वारेन्टाइनमा राख्न सकिन्छ भन्ने विषयमा कुराहरू भयो यसमा हजुरलाई केही क्वेसन्सहरू छ भने मलाई कमेन्ट्स अथवा इमेल गर्न सक्नुहुन्छ र अरू नेक्स्ट भिडियोहरूमा हामी कोभिडसँग रिलेटेड अरू इम्पोर्टेन्ट इन्फर्मेसन्सहरूको भिडियो लिएर आउनेछौँ हजुरलाई कस्तो लाग्यो यस विषयमा फिडब्याक्स कमेन्ट्सहरू पठाउनु होला अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु धन्यवाद